ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हे शुभ विचारका साधक, तपाईको परम शुभतालाई नमन। मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा आत्मीय कृष्णसँगै म स्वामी आनन्द विनोद शर्माको। आज मैले चर्चाको लागि छानेको छु प्रबल विचारहरूको जीवनमाथि प्रभाव। इला व्हिलर विल्काक्सले भनेका छन्, हामी आफ्नो एक विचारले आफ्नो भविष्यको निर्माण गर्ने गर्दछौं। राम्रो विचारबाट शुभ भविष्य, नराम्रो विचारबाट जीवनको पतन। भाग्यको अर्को नाम नै विचार हो। जस्तो विचार हुन्छ त्यस्तै संसारको निर्माण गर्दछौं हामी। त्यसकारण तपाई स्वयं आफ्नो भाग्यको विधाता हो। सिर्फ धैर्यतापूर्वक प्रतीक्षा गर्न सक्नु पर्दछ। शुभ विचार रत रहेर प्रेमको प्रतिफल प्रेम, द्वेषको प्रतिफल द्वेष। एउटा पुरानो लोककथा। एकजना कवि धेरै पढे लेखेका थिएनन्, प्रशिक्षित थिएनन्। उसलाई विरासतमा एउटा समुद्री जहाज प्राप्त भएछ। तर उक्त कविलाई समुद्रको बारेमा, जहाजको बारेमा, प्रविधिको बारेमा केही पनि जानकारी थिएन। एक दिन उसलाई एउटा सनक सवार भयो। सामुद्रिक यात्रामा जानुपर्छ क्या र आफ्नो जहाजको कमान्डर आफै बन्नेछु। जहाज हिँड्यो। त्यो अज्ञानी क्याप्टनले कर्मचारी दललाई आदेश दियो कि तपाईहरू आफ्नो काम सम्हाल्नुहोस्। प्रेमित्र, जहाजमा अनेकौं सूक्ष्म कुराहरू हुन्छन् जसलाई एउटा क्याप्टनले जान्नै पर्ने हुन्छ। तर त्यो क्याप्टनलाई केही पनि थाहा थिएन। जहाज विरासतमा सित्तैमा मिलेको थियो। ऊ मनमा नै आत्तिदै पनि थियो। जहाज अगाडि बढ्दै थियो। साना साना कामहरू हुँदै थिए जहाजभित्र। ती कामहरू हेर्दै हेर्दै क्याप्टन डेकमा पुग्यो। त्यहाँ उसले के देख्यो भने एकजना मानिस एउटा ठूलो चक्रलाई यता उता घुमाउँदै थियो। त्यो नयाँ क्याप्टनले भन्यो, यो मान्छे यहाँ के गर्दैछ? र त्यो क्याप्टनलाई भनियो कि यो मान्छे यो जहाजको चालक हो र यही मान्छेले यो चक्रलाई कहिले यता घुमाएर कहिले उता घुमाएर जहाजलाई सही दिशातिर लगिरहेको हुन्छ। क्याप्टनले भन्यो, अनि यत्रो पालको के काम नै? मलाई लाग्छ यो मान्छेको यहाँ कुनै काम छैन। पाल र बादवान खोलिदेऊ र जहाजलाई त्यसैले डोर्याउनेछ। आज्ञाको पालना गरियो र त्यसपछि जहाज एउटा विशाल चट्टानमा गएर ठोक्कियो। यात्रीहरू कोही बचेनन्। दुर्घटनाग्रस्त भए जहाज। प्रियमित्र, कथा काल्पनिक हो, तर यसमा अर्थ लुकेको छ। अर्थ के छ भने अलिकति विचार गरेर हेर्दा त्यो अर्थ खुल्छ। हाम्रो जीवन पनि त्यो जहाज जस्तै हो। यो जीवनको क्याप्टन हामी खुद हौ। त्यो ठूलो चक्र पतवार हाम्रो मन हो। यदि हामीले हाम्रो मनलाई नियन्त्रण नगर्ने हो भने, त्यत्तिकै छाडिदिने हो भने जीवन हाम्रो दुर्घटनाग्रस्त हुँदै जान्छ। भइ नै त रहेको छ। मनलाई छाडा छोडिदिने हो भने
पक्कै पनि जीवनरूपी जहाजलाई संकटको विशाल चट्टानमा लगेर ठुकाइदिन्छ यो हाम्रो मन क्याप्टेनले। अनि जीवन दुर्घटनाग्रस्त भइरहेको छ, भइरहनेछ। कहिले क्रोध र कामवासनाको तीव्र वेगवाला पवनले दिशाभ्रष्ट बनाएर यता उता भट्काइरहेको छ हाम्रो जीवनलाई। कहिले निकृष्ट अश्लील फिल्महरू पुस्तकहरूको दलदलमा फसाइरहेको छ यो हाम्रो मन क्याप्टेनले। नियालौ मित्र आफूभित्र। हामी यो जीवन रूपी जहाजको क्याप्टेनले आफ्नो जहाजलाई कतातिर लैजाँदैछौँ? के तपाईलाई विश्वास छ कि तपाईँ आफ्नो जीवन जहाजलाई प्रसन्नता, शान्ति, सफलता र बुद्धत्वको तटतिर लैजाँदै हुनुहुन्छ भन्ने विश्वास छ? यदि आकाशको बादल झैं भएको छ जीवन भने सच्याउनु जरुरी छ। लान्छ जताहुरीले उतै बहन्छु म भएको छ भने सच्याउनु जरुरी छ। आफ्नो जीवनलाई सत्पथमा डोराइरहनु भएको छैन भने किन नडोर्याउनु भएको? वाइ? यो प्रश्नको प्रहार तपाईलाई मित्र। यो जीवनमा बुद्धत्व, परमहंसत्व, ब्रह्मश्रेष्ठत्व आदि सम्भव छ? तपाईको मनमा प्रश्न फुर्छ होला। अवश्य सम्भव छ। जति यो कुरालाई कठिन ठानिएको छ त्यो भन्दा धेरै सरल छ। तर यसको लागि आवश्यकता के छ भने एउटै कुरा, त्यो हो दृढ इच्छा शक्ति। जीवनको प्रत्येक चेष्टालाई कसरी आफ्नो बसमा गर्ने, आफ्नो जीवनरूपी जहाजलाई कसरी आफ्नो इष्ट दिशातिर मोड्ने तरिका थाहा पाउनु जरुरी छ। जीवन निर्माण गर्नेवाला विचारलाई प्राप्त गर्नु जरुरी छ। एउटा कुरा, मन हामीमाथि शासन गर्दछ। मन हाम्रो संसारमाथि शासन गर्दछ। मन हाम्रो प्रत्येक कर्म, प्रत्येक चेष्टामाथि शासन गर्दछ। तर यही मनलाई हामीले सर्वाधिक उपेक्षा गरेका छौं। मनलाई बुझ्ने चेष्टा हामीले कहिल्यै गरेनौं। कहिलेकाहीँ मनको शक्ति छ भनेर प्रशंसा गरेका छौं, मानेका छौं। तर पनि मनमा नै के ठानेका छौं भने अरूको लागि, प्रतिभा सम्पन्न व्यक्ति, ट्यालेन्टहरूको लागि मात्र मनमा शक्ति हुन्छ, हाम्रो होइन, यस्तो मानेका छौं। वैज्ञानिकले, डाक्टरले, अनुसन्धानकर्ताहरू के मान्दछन् भने विचारलाई नियन्त्रित गरेर हर कोहीले आफ्नो चरित्रलाई सुधार्न सक्छ, आफ्नो स्वास्थ्यलाई प्राप्त गर्न सक्छ। यसको लागि मन नियन्त्रणको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। अनुसन्धानकर्ताहरू भन्दछन् हामीले हाम्रो विचारहरूलाई अत्तरिक्य सीमासम्म प्रशिक्षित गर्न सक्छौं र यसरी प्रशिक्षित र नियन्त्रित गरिएको जुन विचार हो त्यसको परिणाम अनन्त हुन्छ। थोरै व्यक्ति यो साधनामा लागेका छन्। तपाई पनि विचार नियन्त्रणको साधनामा लाग्नुहोस्। प्राय व्यक्तिले आफ्नो विचारलाई बेलगाम छुट दिएका हुन्छन्। जीवनको प्रत्येक घटनालाई परिस्थितिको हातमा छोड दिएर आफ्नो मनलाई कमजोर तुल्याएका हुन्छन्। तर यदि तपाई आफ्नो परिवार, आफू, समाज, राष्ट्र अनि अन्तर्राष्ट्रको हित चाहनुहुन्छ भने मित्र, विचारलाई नियन्त्रण गर्ने उपाय सिक्नुपर्छ। आत्मनिग्रहको उपाय सिक्नुपर्छ। अर्को कुनै विकल्प छैन। व्यक्तित्व विकासको लागि विचारलाई नियन्त्रण गर्नुपर्ने कुरा सर्वाधिक महत्त्वपूर्ण विषयवस्तु हो। विचार कुनै ठोस वस्तु होइन मित्र, अमूर्त तथ्य हो। त्यसकारण अधिकांश व्यक्ति ठान्दछन् कि विचारलाई हामी हाम्रो इच्छा अनुसार चलाउन
सक्दैनौँ। तर यो कुरा एकदम गलत हो, सरासर गलत हो। प्रत्येक व्यक्ति चाहे कति नै अबोध, अज्ञ, असंस्कृत, व्यस्त किन नहोस्, उसले आफ्नो विचारलाई बुझ्न सक्छ, विश्लेषण गर्न सक्छ, छानबिन गर्न सक्छ, आफ्नो स्वभावलाई पुनर्निर्माण गर्न सक्छ। यो जुन विचार हो एउटा चोट हो, विधिवत सकारात्मक चोट हान्ने हो भने, सकारात्मक छेनी चलाउने हो भने जीवन मूर्ति जुन हाम्रो त्यो सुन्दर बन्न सक्छ। जथाभावी छेनी चलाउने हो भने, तोडफोड गर्ने हो भने जीवन मूर्ति धराशायी हुन सक्छ। मित्र, विचार अत्यन्त सूक्ष्म तर शक्तिशाली हतियार हो। अणुभन्दा परमाणु, परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र त्योभन्दा पनि सूक्ष्म हुन्छ विचार, र त्योभन्दा पनि शक्तिशाली हुन्छ विचार। थुप्रै विचारका विद्वानहरू, विचारकहरू भन्ने गर्दछन्, स्वेट मार्डन, डेल कार्नेगी, जेम्स एलेन, खप्तर स्वामी, विचारपूर्वक विचार गरौँ है, विचारको अद्भुत चमत्कारिक प्रभाव हुने गर्दछ भनेर। विचारको नियन्त्रणलाई लक्ष्य बनाऊ मित्र, र अनवरत यो लक्ष्य प्राप्तिको लागि लागिरहँ। स्वर्ग र नर्क भौगोलिक स्थान होइन मित्र, मानसिक स्थान हो। विचार नियन्त्रणको स्वर्ण सूत्र तपाईको हातमा छ भने तपाई आफ्नो जीवनलाई दिव्य बनाउन सक्नुहुन्छ। तर अनियन्त्रित विचारको दास बनेका छौं हामी भने यसले हामीलाई नारकीय यातनाको दलदलमा लगेर जाकिदिरहेकै छ। तसर्थ सावधान मित्र, विचारको बिउ छर्नको लागि सावधान। जस्तो पाए त्यस्तो विचार आफू पनि नगरौं, अरूलाई पनि सम्प्रेषित नगरौं। विचारको दृष्टिकोण अनुसार अन्त्यमा एउटा सानो हास्य प्रसंग। स्वप्न वाटिकामा बसिरहेका एउटा युगल जोडीको वार्तालाप यस्तो थियो। प्रिय, तिम्रो आँखामा पहाडको उचाइ देख्छु, सागरको गहिराई देख्छु, ब्रह्माण्ड देख्छु, चराचर देख्छु म त। भन भन प्रिय, मेरो आँखामा के देख्छ? प्रेमिका बोल्दछन्, छ्या, म त सिर्फ कचरा पो देख्छु। अच्छा यति नै। हुन त मित्र, जति सुखै सुविधा सम्पन्न भए पनि गाईलाई नयाँ गोठ भन्दा पुरानै गोठ प्यारो हुन्छ। हाम्रो विचारलाई पनि जन्मान्तरदेखि नराम्रोपन, नकारात्मकतामा बस्ने बानी परेको हुँदाखेरि त्यसलाई सकारात्मकताको नयाँ गोठमा ल्याउन अलि अभ्यास गर्नुपर्छ। फेरि पुरानो गोठमा जान्छ, फेरि ल्याउनुपर्छ, फेरि पुरानो गोठमा जान्छ, फेरि ल्याउनुपर्छ। एक दिन नयाँ गोठमा रम्न थाल्दछ हाम्रो विचार रूपी गाई पनि। हामी आजसम्म नकारात्मक चिन्तनबाट दुःख सिवाय हामीले केही पाएनौं भने किन यो नकारात्मक चिन्तनको दलदलमा फँसिरहने त? आउनुहोस्, आजको यो पलबाट सामूहिक संकल्प गरौं कि म जुनसुकै धरातलमा भए पनि कार्यक्रम जागरण सुनेपछिको यो पलदेखि सर्वदा सकारात्मक विचार वा चिन्तनमा डुब्नेछु म। संकल्प गरौं मित्र, तपाईको दिन शुभ रहोस्, संकल्पमय रहोस् भन्ने कामना गर्दै आजको लागि कार्यक्रम जागरणबाट आत्मीय कृष्ण सँगै विनोद शर्मालाई बिदा दिनुहोस्। बिदा पाऊ। प्रणाम।